यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदका दुवै सदनमा आजदेखि छलफल हुँदै उत्पादन वृद्धि र रोजगारी सिर्जनामा सरकार दृढ़ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नक्कली भूटानी शरणार्थी प्रकरणबारे प्रहरीले तयार पारेको अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइने। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासनको स्थापना अहिलेको आवश्यकता रहेकोमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको जोड़ र सुडानबाट इथियोपिया पुगेकालाई सहयोग गर्न संयुक्त राष्ट्रसंघको अपील। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्ष 2080-81 को सरकारको नीति तथा कार्यक्रममाथि आजदेखि संघीय संसदका दुवै सदनमा छलफल हुँदैछ। गत शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रस्तुत सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि आज 11 बजे बस्ने प्रतिनिधि सभा बैठक र 1 बजे बस्ने राष्ट्रिय सभा बैठकमा दफावार छलफल शुरू हुने संघीय संसद सचिवालयले जनाएको छ। नीति तथा कार्यक्रममाथिको छलफल प्रतिनिधि सभामा आजदेखि बिहिबारसम्म र राष्ट्रिय सभामा मंगलबारसम्म चल्नेछ। सरकारको नीति तथा कार्यक्रमको उद्योग व्यवसायीहरूको संगठनले स्वागत गर्दै त्यसको कार्यान्वयन हुनुपर्नेमा जोड़ दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले सरकारको नीति तथा कार्यक्रममा दिएको सुझाव सम्बोधन गरिएकोमा स्वागत गरेको छ। महासंघले अहिलेको आर्थिक अवस्था, अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको संकुचन, उच्च ब्याज दर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व परिचालन तथा बाह्य क्षेत्र सन्तुलनमा परेको चापलाई सम्बोधन गरिने विषय समावेश गरिएकामा स्वागत गरेको हो। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नीति तथा कार्यक्रममा समावेश गरिएका विषय जस्तै निजी क्षेत्रलाई अर्थतन्त्रको मुख्य साझेदार मानेकामा खुशी व्यक्त गर्नुभयो। यस्तै नेपाल चेम्बर अफ कमर्सले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको व्यावहारिक कार्यान्वयनमा जोड़ दिएको छ। हिजो एक विज्ञप्ति जारी गर्दै चेम्बरले मुलुकको आन्तरिक अर्थतन्त्र जोखिमको अवस्थामा रहेका बेला नीति कार्यक्रम परिणाममुखी हुने विश्वास लिएको छ। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले नीति तथा कार्यक्रमले आंशिक रूपमा भए पनि निजी क्षेत्रका माग सम्बोधन गरेको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी बजेट नेपाली उद्योग तथा व्यवसायलाई प्रवर्धन गर्ने गरी आउने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका सांसदहरूसँग अर्थतन्त्रको पछिल्लो अवस्था र सूचकका बारेमा हिजो भएको छलफलमा अर्थमन्त्री डाक्टर महतले नेपाली उद्योगी व्यवसायलाई प्रवर्धन गर्ने जस्ता कुरालाई आउँदो बजेटमा प्राथमिकता दिने र बढ़ीभन्दा बढ़ी नेपाली उद्योग व्यवसायलाई प्रवर्धन गर्ने नीतिमा क्रियाशील रहने बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रको सुधारका लागि सक्दो प्रयास गरिरहेको पनि उल्लेख गर्नुभयो। सांसदहरूको प्रश्नको जवाफमा अर्थमन्त्री डाक्टर महतले देशभित्र उत्पादन कसरी बढ़ाउने भन्ने कुरालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड़ दिनुभयो। छलफलमा सांसदहरूले वर्तमान अर्थतन्त्रका बारेमा विभिन्न जिज्ञासा राख्नु भएको थियो। नेपाली नागरिकलाई नक्कली भूटानी शरणार्थी बनाई अमेरिका पठाउने गिरोहबारे प्रहरीले तयार पारेको अनुसन्धान प्रतिवेदन आज सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता सीताराम रिजालका अनुसार अनुसन्धानमा देखिएका कतिपय विषयमा थप प्रमाण सहित पूरक प्रतिवेदन पेश गर्ने गरी अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिएको छ। पीड़ितहरूको उजुरीका आधारमा नेपाल प्रहरीले चैत्र 12 गतेदेखि नक्कली भूटानी शरणार्थी प्रकरणको अनुसन्धान शुरू गरेको थियो। यस प्रकरणमा प्रहरीले पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री, बहालवाला सचिव सहित 16 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि र रोजगारी सिर्जनामा सरकार दृढ़ रहेको बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघको नवनिर्वाचित कार्य समितिको पदस्थापन तथा शपथ ग्रहण कार्यक्रममा हिजो प्रधानमन्त्री प्रचण्डले सुशासनका पक्षमा सरकारले उल्लेख्य काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणापछि सबै क्षेत्रमा उल्लेख्य प्रगति भएको पनि बताउनुभयो। उहाँले गणतन्त्रपछि विकास र समृद्धि, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा प्रगति भएको उल्लेख गर्नुभयो। नक्कली भूटानी शरणार्थी प्रकरणलाई मात्र सरकारले प्राथमिकता दिएको भन्ने आरोप गलत भएको भन्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सुशासनको दृष्टिकोणले आवश्यक पर्ने सबै विषयमा सरकारले पहल कदमी लिइरहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सुशासनको दृष्टिकोणले नयाँ अभियान, आन्दोलन र प्रक्रिया शुरू भएको र सरकार सुशासन कायम गराउन दृढ़ताका साथ अगाडि बढ़ेको पनि बताउनुभयो। सत्तापक्ष र प्रतिपक्षी दलका प्रमुख नेता सुशासनको अभियान र आन्दोलनलाई सामसुम पार्न बस्ने गरेको भनेर गलत प्रचार र शंका गर्ने गरिएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले देशको वर्तमान परिस्थितिको विश्लेषण गर्नका लागि प्रमुख दलका नेताहरू निरन्तर छलफलमा बसिरहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्री कमल बहादुर शाहको सिफारिशमा हिजो मौजूदा मन्त्री परिषद विस्तार तथा कार्यविभाजन गर्नुभएको छ। नवगठित मन्त्री परिषदमा भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवा, आर्थिक मामिला मन्त्री नरेश कुमार शाही, आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंह, सामाजिक विकास मन्त्री झपट बहादुर साउद, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा रमेश सिंह धामी नियुक्त हुनुभएको छ। यस्तै उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्रीको जिम्मेवारी गीता देवी मालले पाउनु भएको छ। प्रदेश प्रमुखको कार्यालय धनगढ़ीमा हिजै आयोजित विशेष समारोहमा प्रदेश प्रमुख जोशी समक्ष नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभयो। सोही समारोहमा मुख्यमन्त्री कमल बहादुर शाह समक्ष राज्य मन्त्री मालले पद तथा गोपनीयताको शपथ लिनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी को यूरोप, एशिया पेसिफिक तथा ल्याटिन अमेरिका मामिला सम्बन्धी नायब उपाध्यक्ष जोनाथन ब्रुक्सले भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच एमसीसीले मिलेनियम च्यालेन्ज अन्तर्गत अघि बढ़ाइरहेका परियोजना कार्यान्वयनको समग्र स्थितिबारे छलफल भएको गृह सचिव दिनेश भट्टराईले जानकारी दिनुभयो। भेटमा उपप्रधानमन्त्री श्रेष्ठले परियोजनाको सफल कार्यान्वयन तथा समयमै सक्ने गरी काम अघि बढ़ाउन मन्त्रालय र जिल्लाबाट आवश्यक सहयोग हुने आश्वासन दिनुभएको गृह सचिव भट्टराईले जानकारी दिनुभयो। मिलेनियम च्यालेन्ज नेपाल अकाउन्ट विकास समिति मार्फत करिब 315 किलोमिटर 400 केभी डबल सर्किट प्रसारण लाइन र करिब 305 किलोमिटर रणनीतिक सड़क सञ्जाल विस्तार तथा मर्मत सम्भार परियोजनामा काम भइरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारीलाई कार्यवाही र नियन्त्रण गर्दै सामाजिक न्याय सहितको सामाजिक रूपान्तरणको पक्षमा काम गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल बागमती प्रदेशको धुलीखेलमा हिजो भएको वार्षिक साधारण सभामा उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचारको जालोलाई तोड्ने गरी काम गर्न सकेमा मात्रै सामाजिक र आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्न सकिने बताउनुभयो। उहाँले आफ्नै देशको नागरिकलाई अनागरिक र शरणार्थी बनाएर पैसा र सम्पत्ति आर्जन गर्ने धन्दामा लागेकाहरूलाई कार्यवाहीको दायरामा ल्याउने पहल कदमी गरिरहेको र ल्याई छाड्ने अठोट व्यक्त गर्नुभयो। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले गाउँका सुखका समाचार पढ्न पाइने, सुन्न पाइने र हेर्न पाइने अवस्था सिर्जना गर्न प्रदेश सरकार लागिरहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको राजनैतिक परिवर्तनपछि प्राप्त उपलब्धि र व्यवस्थामाथि प्रहार गर्ने नियोजित षड्यन्त्र भइरहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेश समितिको हिजो काठमाडौँमा आयोजित वार्षिक साधारण सभामा मन्त्री शर्माले मुलुकमा समावेशी व्यवस्थासँगै लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछिको उपलब्धिलाई संस्थागत गर्नु अहिलेको मुख्य जिम्मेवारी रहेको बताउनुभयो। सत्ता सञ्चालन गर्नेहरूले गरेका गल्तीलाई आधार बनाएर व्यवस्थामाथि प्रहार गर्ने जुन नियोजित षड्यन्त्र भइरहेका छ त्यसका विरुद्धमा तपाईँ हामी सबै एकजुट हुन जरुरी छ। हामीले समावेशी व्यवस्था अवलम्बन गर्यौं। समावेशी व्यवस्था अवलम्बन गर्दै गर्दाखेरिमा उत्पीडित समुदायका मान्छेहरूले नेपालको निजामती सेवामा, नेपाल प्रहरीमा, नेपाली सेनामा, राजनीतिक उच्च तहमा उत्पीडित समुदायका मान्छे, महिला, दलित लगायत समावेशी समुदायका मान्छेको उपस्थिति र प्रतिनिधित्व कस्तो रह्यो, 64 सम्मको उपस्थितिको संख्या कस्तो थियो, अहिले कस्तो रह्यो, यो खोजी गर्न जरुरी छ। यो सबै दुःख कष्ट गर्ने हामी अनि
त्यो परिवर्तन गर्ने हामी अनि हामीले नै गल्ती गरे हामीले जस्तो हामीलाई पार नपर्ने त्यो खालको स्थिति जुन भएको छ वास्तवमा त्यो गलत हो। र यस्तो हेर्दाखेरि कहिले कस्तो लाग्छ भन्नुहुन्छ भने हामी किसान जस्ता उत्पादन गर्ने अरू बाँकी राजनीतिक पार्टीका मान्छे भने बिचबाट खाइदिने बढी फाइदा उनीहरूले लिने अन्त गणतन्त्र ल्याएर गल्ती गर्यौं जस्तो समावेशी व्यवस्था ल्याएर गल्ती गर्यौं जस्तो जुन खालको स्थिति बनाउन खोज्दैछ त्यसका विरुद्धमा कसरी जाने हो त हामी यसको खोजी गर्ने हो। नेकपा माओवादी केन्द्र बागमती प्रदेश अध्यक्ष एवं सांसद सरल सहयात्रीले जुनसुकै पेशामा पनि निष्ठाका आधारमा ठोस नीति र प्रतिबद्धताका साथ लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा प्रेस सेन्टर नेपालका इन्चार्ज महेश्वर दाहाल, प्रेस सेन्टर नेपालका अध्यक्ष विष्णु सापकोटा लगायतले जनताको मुद्दा स्थापित गर्न संचारकर्मीले आफ्नो गन्तव्य र निष्ठा बिर्सन नहुने बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि र पशुपालनबाट मात्र देशको अर्थतन्त्रमा सुधार हुने बताउनु भएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा हिजो आयोजित कार्यक्रममा मन्त्री भुसालले कृषि र पशुपालनमा उत्पादन वृद्धि भएमा आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन बढ़ाउन सकिने बताउनुभयो। उहाँले तराईमा सिंचाईको व्यवस्थापन र कृषिमा व्यावसायीकरण गरेर खाद्यान्न निर्यात गर्ने सरकारको लक्ष्य रहेको पनि उल्लेख गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सड़क पूर्वाधारमा लगानी बढ़ाएर रोजगारीका अवसर सिर्जना गरी राष्ट्रलाई समृद्धितर्फ लैजानुपर्ने बताउनु भएको छ। पूर्व अरनिको यातायात प्रणालीले सञ्चालन गरेको निशुल्क स्कूल बस उद्घाटन गर्नुहुँदै हिजो मन्त्री ज्वालाले अर्थतन्त्रमा आएको संकटका कारण पूर्वाधारका क्षेत्रमा लगानी बढ़ाउन नसक्ने अवस्था भए पनि सड़क क्षेत्रमा लगानी बढ़ाउने प्रयास सरकारले गरिरहेको उल्लेख गर्नुभयो। मन्त्री ज्वालाले छिट्टै काम गरेर अलपत्र र रुग्ण अवस्थामा रहेका सड़क योजनालाई टुंगमा पुर्याउन मन्त्रालयले समयमा गुणस्तरीय सड़क निर्माण गर्न अभियान नै थालेको उल्लेख गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले तीनै तहका सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयले हिजो काठमाडौँमा आयोजना गरेको कार्यशालामा मन्त्री मोदीले तीनै तहका सरकारबीच आवश्यक समन्वय र सहकार्यको अभाव देखिँदा जनताले अपेक्षा गरे अनुरूप कार्य सम्पादन हुन नसकेको स्पष्ट पार्नुभयो। मन्त्री मोदीले स्थानीय, प्रदेश र केन्द्र सरकारबीच हुने सहकार्य सहअस्तित्व र साझेदारीले संघीयता कार्यान्वयनमा महत्वपूर्ण योगदान पुग्ने पनि बताउनुभयो। कार्यशालामा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संघीयता कार्यान्वयनमा सबैको समान दायित्व रहने भएकाले कार्यान्वयनमा देखिएका समस्या समाधान गर्दै अघि बढ़नुपर्ने बताउनुभयो। स्वदेशका विश्वविद्यालयलाई गुणस्तरीय बनाई उच्च शिक्षाका नाममा विद्यार्थी विदेशिने क्रम रोक्न शिक्षाकर्मीले आग्रह गर्नुभएको छ। उच्च शिक्षाको वर्तमान अवस्थाबारे हिजो काठमाडौँमा आयोजित नीतिगत संवादमा वक्ताहरूले त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयमा वार्षिक क्यालेण्डर कार्यान्वयन नहुनु, नवप्रवर्तन, अध्ययन अनुसन्धानमुखी र रोजगारमुखी शिक्षा नहुनु, विद्यार्थीको शुल्कको मापनमा एकरूपता नहुनु लगायतका समस्या देखिएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरि लम्सालले नीतिगत रूपमा सरकारले गर्नुपर्ने जति सम्बोधनको प्रयास गरे पनि सोचे बमोजिम परिणाम आउन नसकेको स्वीकार गर्नुभयो। त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भुसालले विश्वविद्यालयमाथि हुने राजनैतिक हस्तक्षेपले संस्कृतिकै रूप लिएकामा चिन्ता व्यक्त गर्नुहुँदै त्यसलाई तोड्नुपर्नेमा जोड़ दिनुभयो। हिसानका अध्यक्ष रमेश सिलवालले विश्वविद्यालयलाई राजनैतिक हस्तक्षेप र बन्द हड़ताल मुक्त बनाउन आग्रह गर्दै उच्च शिक्षाका नाममा लाखौं रकम विदेशिने अवस्था अन्त्य गर्न सरकार, सम्बन्धित विद्यालय र विश्वविद्यालयहरू गम्भीर हुनुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेका सांसदलाई नीति तथा कार्यक्रममा पार्टीको धारणा कड़ाईका साथ प्रस्तुत गर्न निर्देशन दिनुभएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा एमाले संसदीय दलको बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले आजदेखि छलफल हुने नीति तथा कार्यक्रममा पार्टीका तर्फबाट व्यक्त गरिएका विषयहरू कड़ाईका साथ प्रस्तुत गर्न सांसदहरूलाई निर्देशन दिनुभयो। सरकारको नीति तथा कार्यक्रम अस्पष्ट, अन्योलग्रस्त र दिशाहीन भएको र राजनैतिक, सामाजिक, आर्थिक कुनै पनि समस्या समाधान गर्न नसक्ने आरोप लगाउनुहुँदै अध्यक्ष ओलीले नीति तथा कार्यक्रम पारित नगर्ने आफ्नो पार्टीको नीति हुने उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भ्रष्टाचारको अन्त्य गर्नु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा हिजो संचारकर्मीसँग संक्षिप्त कुरा गर्नुहुँदै अध्यक्ष नेपालले राष्ट्रिय समस्याका रूपमा रहेको भ्रष्टाचारको अन्त्य गर्नु सरकारको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले भ्रष्टाचारको अन्त्य नभएसम्म देशलाई विकासतर्फ डोर्याउन कठिन हुने भएकाले यो राष्ट्रिय समस्या समाधान हुन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालले सरकारले मुलुकमा सुशासन कायम गर्नका लागि कदम उठाएको र नीति तथा कार्यक्रममा देश र जनताको समस्या समाधानका उपाय खोजी गरी ल्याइएको बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य संजय कुमार गौतमले आमरण अनशन तोड्नु भएको छ। बर्दिया जिल्लाको जब्दीघाट आसपास क्षेत्रमा नयाँ पुल निर्माण गर्न यसै महिनाभित्र टेण्डर आह्वान गर्ने लगायतका 15 बुँदे माग क्रमशः पूरा गरिने सहमतिपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले शनिबार अनशन स्थल पुगी गौतमलाई जुस खुवाएर अनशन तोडाउनु भएको हो। कैलालीको धनगढ़ी उपमहानगरपालिकाले ज्येष्ठ नागरिक, अशक्त तथा विपन्न समुदायलाई लक्षित गरी विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक सञ्चालनमा ल्याएको छ। जगत साउदको रिपोर्ट। कैलालीको धनगढ़ी उपमहानगरपालिकाले ज्येष्ठ नागरिक, अशक्त तथा विपन्न समुदायलाई लक्षित गरी विशेषज्ञ स्वास्थ्य क्लिनिक सञ्चालनमा ल्याएको छ। सरकारी तथा निजी क्षेत्रको साझेदारीमा उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको वडा स्वास्थ्य क्लिनिकमा आम नागरिकलाई निशुल्क स्वास्थ्य उपचार सेवा प्रदान गरिँदै आएको छ। उपमहानगरले स्वास्थ्य क्लिनिक सञ्चालनका लागि जनरल फिजिशियन र स्त्री तथा प्रसुति रोग विशेषज्ञ सहित स्वास्थ्य कर्मीको टोली खटाएर वडा स्तरमै उपचार सेवा उपलब्ध गराउँदै आएको छ। धनगढ़ी उपमहानगरपालिका विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक प्रमुख कृष्ण बोहरा 2 जना विशेषज्ञ डाक्टरलाई नियुक्त गरेर यसको सेवा सञ्चालन गरेको छ र महानगरपालिकाका 19 वडामा चाहिँ यो सञ्चालनमा रहेको छ। प्रत्येक महिना वडा स्तरमै सञ्चालन भइरहेको स्वास्थ्य क्लिनिक सेवाबाट हालसम्म करिब 37,000 बढीले उपचार सेवा पाएको तथ्याङ्क देखिन्छ। विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकमा गर्भवती महिलाको स्वास्थ्य परीक्षण, आँखा रोग जाँच, अल्ट्रासाउण्ड, ईसीजी लगायतका उपचार सेवा व्यवस्था मिलाइएको उपमहानगरपालिकाले जनाएको छ। स्वास्थ्य क्लिनिक प्रमुख कृष्ण बोहरा एक्सरे सेवा, ल्याब सेवा, पाठकहरूको स्क्रिनिङ जाँचहरू दिइरहेका छन् र केही अस्पतालहरूसँग सहकार्य गरेर दान सम्बन्धी हाड जोड्ने सेवा चाहिँ दिइरहेका छन्। यसरी विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक मार्फत घर आँगनमै उपचार सेवा पाउँदा आम नागरिक समेत निकै खुसी देखिन्छन्। क्लिनिकबाट आफूहरूले निशुल्क औषधि उपचार सेवा पाएको उनीहरूको भनाइ छ। स्वास्थ्य सेवामा सबैको सहज पहुँच पुर्याउने उद्देश्यका साथ उपमहानगरले सञ्चालन गरेको वडा स्वास्थ्य क्लिनिक अभियानमा प्रदेश सरकार, औषधि व्यवसायी, निजी क्षेत्र लगायतले हातेमालो गरेको देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढ़ी। गरे सबै हुन्छ, नगरे केही पनि हुन्न भन्ने भनाइलाई आत्मसात गर्दै जीविका चलाउन वनमा खेर गएका लप्सीबाट विभिन्न परिकारहरू बनाएर बिक्री गर्दै पर्वतका एक व्यवसायीले राम्रो आमदानी गर्न सफल भएका छन्। राजन पौडेलको रिपोर्ट। स्थानीय वनमा खेरा गएका लप्सीका दाना संकलन गरेर लप्सीबाट विभिन्न परिकारहरू बनाई राम्रो आमदानी गर्न सकिन्छ भन्ने उदाहरण पर्वतका एक उद्यमीले दिएका छन्। कुष्पा नगरपालिका वार्ड नम्बर 3 देउरालीका खडानन्द शर्माले स्थानीय झाँक्री सल्ला सामुदायिक वनमा फल्ने लप्सीलाई संकलन गरी विभिन्न प्रकारका अचार बनाएर बिक्री गर्दै आमदानीको मुख्य स्रोत लप्सी बनाउनु भएको हो। 72-73 सालदेखि विधिवत रूपमा दर्ता गरी राज्यलाई तिर्ने करहरू तिरी प्रशोधित हिसाबले लप्सीका विभिन्न आइटमहरू, लप्सी माडा, क्यान्डी, अचारदेखि लिएर बजारका साना आइटमहरू बिक्री गर्दै आइरहेको छौं। विभिन्न परिकार बनाइने सो उद्योगमा वार्षिक 40 टन भन्दा बढी लप्सी खपत हुने गरेको छ। लप्सी प्रशोधन गर्ने सिजनमा उहाँले आफ्नो व्यवसाय मात्र होइन, करिब 15 जनालाई रोजगारी समेत दिँदै आउनु भएको छ। सोही उद्योगमा रोजगारी पाउनु भएकी लक्ष्मी सुवेदी। छोराछोरीलाई पढाएको, मलाई त एकदम रस बसेर दिन बिहाए पैसा छैन, अन्न पनि धेरै दिन पर्छ। दिनहुँ युवा पुस्ता विदेशी नै लर्कोले गाउँमा कामदारको अभाव हुँदा आफू चिन्तित रहेको शर्मा बताउनुहुन्छ। धेरै मेहनत लगाएर कामदारलाई सिप सिकाउनु पर्ने र सिकेपछि दक्ष जनशक्ति विदेश पलायन हुँदा आफूलाई मर्का परेको उद्योगी शर्मा बताउनुहुन्छ। पारिश्रमिक दिएर काम सिकाए अनि सिकिसकेपछि ऊ वैदेशिक रोजगारमा हिँडिदिन्छ। काम चाहिँ सजिलो छ, तर सिप चाहिँ सिक्नुपर्छ। शर्माको मेहनत देखेपछि झाँक्री सल्ला सामुदायिक वन उपभोक्ता समितिले थप लप्सीका बिरुवा समेत रोपेको छ। स्थानीय सरकारले महत्व दिएर नेपालमा मात्र पाइने लप्सी लगायतका विभिन्न प्रजातिको फललाई विदेशमा समेत निर्यात गर्न सक्ने हो भने आर्थिक रूपमा पनि समृद्ध हुन टेवा पुग्ने देखिन्छ। राजन पौडेल, रेडियो नेपाल, पर्वत।
चितवनमा गैंडाको आक्रमणमा परि एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 17 नारायण चोकका 60 वर्षीय झलकराज पौडेल रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। पौडेललाई आफ्नै घर पछाडि काम गरिरहेका बेला गैंडाले आक्रमण गरेको थियो। त्यस क्रममा स्थानीय एक व्यक्ति घाइते भएका छन्। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। सुडानमा जारी सुरक्षा अवस्थाका कारण इथियोपिया प्रवेश गर्ने मानिसहरूको आवश्यकतालाई सम्बोधन गर्न संयुक्त राष्ट्रसंघीय मानवीय मामिला समन्वय कार्यालय UNOCHA ले थप सहयोगका लागि अपील गरेको छ। UNOCHA ले जारी गरेको पछिल्लो स्थिति अध्यावधिकमा सुडानबाट करिब 85,000 मानिस इथियोपिया प्रवेश गर्ने अनुमान गरिएको र यस्तो अवस्थामा मानवीय आवश्यकता तीव्र रूपमा बढ़ने अनुमान गरिएको छ। हालको आवश्यकता र आगामी हप्ताहरूमा अपेक्षित आगमनको निरन्तर प्रवाह पूरा गर्न थप वित्तीय स्रोतहरू आवश्यक छन्, विज्ञप्तिमा भनिएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठनले सुडानमा जारी संकट र हिंसाबाट प्रभावित जनतालाई मानवीय सहायता प्रदान गर्न 20 करोड़ 90 लाख अमेरिकी डलरको अपील गर्दै बुधबार एक प्रतिकार योजना सार्वजनिक गरेको थियो। संयुक्त राष्ट्रसंघीय आप्रवासन निकायले सुडानको बिग्रदो अवस्थाले छिमेकी देशहरूमा पनि नाटकीय प्रभाव पारिरहेको बताएको छ। सुडानको राजधानी खार्तुम र अन्य क्षेत्रमा गत अप्रिल 15 देखि सुडानी सशस्त्र बल र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेस बीच हिंसात्मक सशस्त्र झडप भएको छ। अमेरिकाले आफूमाथि गरेको नाकाबन्दीको प्रतिकार गर्दै रूसले पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामा सहित 500 जना उच्च पदस्थ अमेरिकी नागरिकमाथि प्रतिबन्ध लगाएको छ। रूसी विदेश मन्त्रालयले पूर्व राजदूत जन हन्टम्यान्स, सेनेटरहरूका साथै प्रख्यात टेलिभिजन कार्यक्रम प्रस्तुता जिम्मी किमेल, कोलबर्ट, सेथ मेयर्स लगायत अमेरिकी नागरिकलाई रूस प्रवेशमा निषेध गरेको केबल न्यूज नेटवर्क CNN ले जनाएको छ। अब खेल समाचार। त्रिभुवन आर्मी क्लबका मुकेश पाल र नेपाल पुलिस क्लबकी राजपुरा पछाईले कान्तिपुर हाफ म्याराथनको उपाधि जित्नु भएको छ। लेट्स गो ग्रीन टुगेदर भन्ने नारा सहित शनिबार भएको प्रतियोगितामा मुकेशले निर्धारित दूरी 1 घण्टा 6 मिनट 45 सेकेन्डमा पूरा गर्नुभयो। आर्मीकै राजन रोकाए दोस्रो हुनुभयो, तीर्थ पुन तेस्रो हुनुभयो। महिलातर्फ राजपुराले उपाधि रक्षा गर्नुभएको हो। गत वर्षकी विजेता पुलिसकी राजपुराले निर्धारित दूरी 1 घण्टा 19 मिनट 16 सेकेन्डमा पूरा गर्नुभयो। पुलिसकै राममाया बुढा दोस्रो र APF की पुष्पा भण्डारी तेस्रो हुनुभयो। हाफ म्याराथन पुरूष र महिला दुवैका विजेताले जनही 1 लाख रुपैयाँ पुरस्कार पाउनुभयो। दोस्रो हुनेलाई 50,000 र तेस्रोलाई 30,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। थापाथली स्थित कान्तिपुर मुख्यालयबाट शुरू भएको दौड़ विभिन्न स्थान हुँदै पुनः थापाथली पुगेर सकिएको थियो। प्रकाश दाहाल स्मृति पुरूष तथा महिला राष्ट्रिय बक्सिङ प्रतियोगिता असार तेस्रो साता हुने भएको छ। अखिल नेपाल खेलकुद संघको आयोजनामा असार 17 देखि 20 गतेसम्म काठमाडौँको बुढा नीलकण्ठमा तेस्रो संस्करणको प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगितामा ओलम्पिक तौल पुरूषतर्फ 7 र महिलामा 6 तौल समूहमा स्पर्धा हुने प्रतियोगिताका संयोजक एवं नेपाल बक्सिङ संघका वरिष्ठ उपाध्यक्ष अर्जुन बहादुर केसीले शनिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। प्रतियोगितामा पुरूषतर्फ 51, 57, 63, 71, 80 र 92 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यस्तै महिलामा 50, 54, 57, 60, 66 र 75 केजी तौल समूहमा प्रतिस्पर्धा हुनेछ। नेपाल बक्सिङ संघको प्राविधिक सहयोगमा आयोजना हुने प्रतियोगितामा 3 विभाग र 7 प्रदेशका खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। कोशी प्रदेश सरकार पर्यटन, वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित विराट बर्जु हाफ म्याराथन प्रतियोगितामा नेपाली सेनाका नरेन्द्र सिंह रावल प्रथम हुनु भएको छ। म्याराथन धावक सिंहले निर्धारित मोरङ विराटनगरको विराट राजाको दरबार स्थल भेडियारीबाट सुनसरीको बर्जु तालसम्मको 23 किलोमिटर दूरी 1 घण्टा 17 मिनट 28 सेकेन्डमा पार गर्दै प्रथम हुनुभयो। उक्त म्याराथनको दोस्रो स्थान पनि नेपाली सेनाका सुशील कुमार शाहीले जित्नुभयो। उहाँले 1 घण्टा 18 मिनटमा 23 किलोमिटर दूरी पार गर्नुभएको थियो। यसैबीच महिलातर्फको 5 किलोमिटर म्याराथनमा नेपाल प्रहरीकी रेखा विष्ट प्रथम हुनुभएको छ। उहाँले 19 मिनट 4 सेकेन्डमा निर्धारित दूरी पार गर्नुभयो। दोस्रो स्थानमा सशस्त्र प्रहरीकी सीमा थारू चौधरी हुनुभयो। रमेश टमटा। खेल समाचारका साथमा अब मौसम। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघ गर्जनसहित वर्षा हुने र कोशी र मधेस प्रदेशका तराई क्षेत्रका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस, वर्षा 3 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 48 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
सरकारको नीति तथा कार्यक्रममाथि संघीय संसदका दुवै सदनमा आजदेखि छलफल हुँदै उत्पादन वृद्धि र रोजगारी सिर्जनामा सरकार दृढ़ रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नक्कली भूटानी शरणार्थी प्रकरणबारे प्रहरीले तयार पारेको अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइने। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासनको स्थापना अहिलेको आवश्यकता रहेकोमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको जोड़ र सुडानबाट इथियोपिया पुगेकालाई सहयोग गर्न संयुक्त राष्ट्रको अपील। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।